धनकुटा महोत्सव स्थलको घटनामा भएका घाइतेहरूलाई भेट्न गायक प्रमोद खरेल विराटनगर स्थित गोल्डन अस्पतालमा पुगेका छन्। गए शनिबार धनकुटामा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको एभोकाडो तथा 5 औं धनकुटा महोत्सवमा गायक प्रमोद खरेलको साङ्गीतिक प्रस्तुति हुनुभन्दा केही बेर पूर्व अत्याधिक भिडका कारण 30 भन्दा धेरै दर्शक घाइते भएका थिए। गायक खरेललाई हेर्न आउने भिड अत्याधिक हुनाले महोत्सव स्थलको मूल गेटमा ठेलमेल हुँदा उक्त घटना घटेको हो। मुस्किलले 3,000 अटाउने क्षमता रहेको धनकुटास्थित टुँडी खेलमा 2 गुणाभन्दा बढी दर्शकको भिड रहेकाले आयोजकले समेत व्यवस्थापन गर्न नसकेपछि उक्त घटना घटेको स्रोतले जनाएको छ। अत्यधिक भिड रहेको अवस्थामा महोत्सवको दुवैतर्फको गेट बन्द गरिएको थियो। हजारौँ भिड रहेको अवस्थामा एकैपटक गेट खोल्दा ठेलमेल हुँदा किचिएर घाइते भएको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। आफू उपस्थित भएको कार्यक्रममा आफूलाई हेर्न आउँदा दर्शकहरू घाइते भएपछि गायक खरेल अस्पतालमै पुगेर घाइतेहरू भेटेका तस्विरहरू उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। गायक खरेल लेख्दछन्, अत्याधिक दर्शकको उपस्थिति भएको धनकुटा कार्यक्रममा भएको अप्रिय घटनामा घाइते मध्य जटिल अवस्थामा रहेका बाबु हुन् 6 वर्षीय अभियान लिम्बू। आज गोल्डन अस्पताल विराटनगर आइसियू कक्षामा भेट गरे। टाउकोमा लागेको गम्भीर चोटको सफल शल्यक्रियापछि धेरै सुधार भएको पाए। न्युरो सर्जन डाक्टर रोशन खतिवडाका अनुसार बाबुलाई पुनः ठिक हुन केही समय लाग्नेछ। धनकुटा उद्योग वाणिज्य सङ्घको समन्वयमा बाबुको उपचार भइरहेको छ र बाबुको आमा फुपू तथा परिवारजनसँग कुराकानी भयो। बुबा विदेश, आमाको मन नहो धेरै चिन्तित भएको पाए। सपरिवार तपाईँको कार्यक्रम हेर्न आएका थियौँ भन्दा झन भावुक बनायो। चिकित्सक साथीहरूको मेहनत, भगवान्को आशीर्वाद तथा सबैको शुभेच्छाले बाबुलाई चाँडै ठिक होस्। उपचार प्रतिक्रियामा निरन्तर सम्पर्कमा रहेको छु। फेरि पनि बाबु लगायत घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। खरेलले आफूले पाउने पारिश्रमिक उक्त घटनामा हुने घाइतेहरूका लागि उपचारमा खर्चिने समेत भनेका थिए। शनिबार राति आयोजक सङ्घले राखेको पत्रकार सम्मेलनमा फोन गरी खरेलले उपचार खर्चमा सहयोग गर्ने बताएको स्रोतले